अहिले त धेरै उज्यालो भइसकेछ नि गाइस, अब चाहिँ जाएगा खाना नै खाएगा, खाना छैन खाना नै खाएगा है, नै खाएगा, म पनि नै खाएगा। नमस्ते, नमस्ते हो तपाईँलाई, नमस्ते भन्दैछु त। अङ्गुरको वाइन होइन, यसरी पो बनाइन्छ। दिस इज काफल, आमा लटरमै फल्दो रहेछ त है। हेलो फ्रेन्ड, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू एकदम आराम हुनुहुन्छ है। म पनि हजुरहरूको आशीर्वाद र मायाले गर्दा एकदम आराम छु। अनि आज तपाईँहरूको को नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, छेउ मेरो बेलाकनलाई टिनो कारण नबिर्सिदिनु होला, अरू नोटिफिकेसन अन गरिदिनु होला, ताकि मेरो भिडियो तपाईँसँग सबभन्दा पहिला आइपुग्ने चाहिँ तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु पर्ने हुन्छ। अनि आज के गरेछ भनेर तपाईँले हाइलाइटमा थोरै देखिसक्नु भएको छ, त्यतिले पुग्दैन, कहाँ गयो के गर्यो भन्ने कुरा हेर्नको लागि तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो नकाटी हेर्नुपर्ने हुन्छ, फुल भिडियो हेर्नुपर्ने हुन्छ। फुल भिडियो हेर्नु होला, माया गर्दै गर्नु होला, साथ सपोर्ट दिँदै होला। ओके, अब चाहिँ लगभग हेर्ने बेला हुन आँट्यो, उज्यालै भइसकेछ, उज्यालै भइसकेछ होइन, अघि त अलिक उज्यालो भएको थिएन, अहिले त धेरै उज्यालो भइसकेछ नि गाइस, अब चाहिँ जाएगा यहाँ हो, चढ्नु पर्छ गाइस होइन। मैले कति छिरौँ ए ल ल, यहाँ म क्षेत्रबाट गाडी खोज्न आइदिनु, अर्को ब्याग खै छ हावा च्यामातिर लाग्दैन त, अब हावा च्यामातिर है, यात्रा सुरु। दोलखा चाहिँ पहिलोचोटि गइँदैछ, हावा देउरालीतिर, हावा च्यामा हावा देउरालीतिर गइँदैछ पहिलोचोटि। कस्तो ठाउँहरू तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नुपर्ने हुन्छ। ओके, यता हेर, खाना नै खाएगा, खाना छैन खाना नै खाएगा है, नै खाएगा, म पनि नै खाएगा, अलिक अलिक बिसाउँला जस्तो भइरहेको छ नि। एउटा अङ्कल पनि खानुहुन्न रे आज, म पनि नखाने। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै खुर्कोट आइपुगेको छौँ, यता हाम्रो दाङको सर हुनुहुन्छ अगाडि होइन। खुर्कोट आइपुगेको छ, अझै कति लाग्छ होला नि अङ्कल? अब लाग्छ दुई अढाई अढाई घन्टा तिन घन्टा लाग्छ, अढाई तिन घन्टा भनेपछि त छिटै पुगिने रहेछ त। पहिलोचोटि दोलखा जाने गरेको अघि पनि भने मैले सिन्धुपाल्चोक र दोलखा गएको थिइनँ भन्दै थिएँ, सिन्धुपाल्चोक पनि पुगिन्छ, दोलखा पनि पुगिन्छ भन्दै थिएँ, तर त यो त गाडी त फुटबाटदेखि आउँदो रहेछ, मलाई थाहा थिएन सिन्धुपाल्चोक जानु रहेछ, खुर्कोटबाट चाहिँ यता मन्थली हुँदै रामेछाप हुँदै चाहिँ जाने रहेछ। ठिकै छ, जो दोलखा पुगिन्छ अरे, तपाईँहरू चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ अरे। गाडी कतिचोटि देखिन्छ कि होइन, खाना नखाएको आज चाहिँ, अरू चाहिँ खाँदै हो, नखाइन्छ तर बास्ना त कडा आयो त, बास्ना त होइन, खुला छ खुला, यहीँ यहीँ रहेछ खाने ठाउँ, यहीँ रहेछ बास्ना, गन्ध आयो। Okay.
आइपुगे त राम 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 गुरुलाई धन्यवाद दिनु पर्यो नि गुरुले चिन्नु भएको छ सेटिङ माइली बहिनीलाई त फर्स्ट टाइम देखेँ है हेर्नु न है यता सबै यस्तो भएर है जिउ सबै लागेन म त रातो भाले कुदेर भएन छारै छैन नि त्यसको बुत्ला हजुर छारै छैन नि घाँटीमा चाहिँ घाँटीमा चाहिँ समात्नु पर्छ यसको घाँटीमा त काट्ने हो नि पानी त जहीँ त्यहीँ पाइँदो रहेछ नि अन्त त्यहाँभित्र पनि बजिरहेको छ यहाँ नि पानीको त पोखाइ पोखाइ नै रहेछ नि सुकिया हो है तपाईँको ससुराली घर माथि त पत्थरै रहेछ नि पत्थर माथि घाँस दाउरा बनाएपछि टक्क बनाएपछि यहाँ फ्याँकिदिने बोक्ने चलन छैन मास्तिर त झन् यसो ट्याक्क बान्यो त्यहीँ काट्यो त्यहीँ हाल्यो यति सुविधा युक्त कति सुविधा होइन घिर्लिङ पनि चाहिएन गाडी पनि चाहिएन त्यस्तो खतरा रहेछ सुविधा छ कि होइन गाडीमा आउने बित्तिकै झटक्क झर्ने बित्तिकै घरमा अलिक मलाई अघि त्यहाँ पर झारेर यहाँ झार्नु पर्ने रहेछ ल ठिक छ है अब चिया खानुपर्छ अरे हामी भालेको गाडी समात्नुपर्छ तपाईँ समात्नु भएन डराउनु हो कि लजाउनु हो टाउको समाउनु गाह्रो परेन खसी अस्ति हाम्रो सोलुखुमुको भाउजूले खसी खसीको सुप खानु आउनु भन्नुभएको सुनेर गएको भएर फर्सीको जे रहेछ लु खाऊँ न त फर्सी खानु तपाईँ फर्सीमा पर्नु हो तपाईँ फर्सीमा परे खसी खसी भन्दाखेरि यो चाहिँ मुखान चाहिँ गुलुगुली नै हुन्छ नि होइन मिठै छ काठमाडौँ 60 रुपियाँ केजी रहेछ त्यो पाकेको त दिनु होला कहाँ छ खान्छ नमस्ते नमस्ते हो तपाईँलाई नमस्ते भन्दैछ त हान्नु न आउनु भित्र जानु हातिर चप्पल त लाउनु यो सबै तिम्रो साडीहरू हो सबै कालै कालो रहेछ त नि आमा तिमीले स्याहारेको हो यो चाहिँ पर्कलो हो क्या के तरकारी यत्तिको फलेको यता गोलो गोलो अन्डा हेर्नु नि यो खतरा फाइट खेल्छ अनि गरी सुट चप्पल नलाइ कुदाएर कुच्छ नि कान्छा खै यहाँ आएर डोला खाउनु बित्तिकै नि हिउँ परेछ त कपालमा त एउटा कुरा भन्नु मन लाग्यो के कुरा तर त्योभन्दा त अगाडि तपाईँ आइपुग्नु भएको रहेछ वेलकम भन्न मन थियो तर त्योभन्दा तपाईँ अगाडि आइपुग्नु अब भाइ भाइ भन भाइ भाइ भन न त तिम्रो कपाल देखाउँदै थिएँ यहाँ हिउँ परेर तिम्रै आँखै देखाइबस् फेरि बाख्राको उयो पनि त खत्रै रहेछ त के भन्छ यसलाई भन त लु कान्छ यो घाँस खानेलाई यसलाई यसलाई बोका अरे फेरि यस्तोलाई के यो घाँस राख्नेलाई काट्न यस
बाख्रा बोका बोका पो भन्छ अरे यो बोका हो नि होइन मैले यो यो हेर्नु दसमान खोइक छाड्नु न तपाईँ आउनु न के गर्छ दुध खान्छ ए दुकान तिम्रो नाम चाहिँ के हो काट्ने हो तिमी अरे फेरि काट्ने हो भने को भन्छ अहिले पनि हँसाउँछ मलाई त यो ठिक लाग्छ नि कति चिल्लो है यिनीहरू त धेरै ठुलो नहुने खालको होइन सानो कान भएको बँदेल जस्तैहरू तिन दमलको रहेछ तिन दमलको के साह्रो मोटो गर्दैछ दोस्रो चरणको होइन दोस्रो चरणको खाजा फर्सी मन पराउनु होइन आलु चाहिँ मन पराउनु हुँदो रहेछ भेनाले फर्सीभन्दा आलु मन पराउनु हुँदो रहेछ है एक्जाममा धेरै आलु खायो तरकारीमा देख्नु होइन अङ्गुरको यो चाहिँ अङ्गुर रसिलो अङ्गुर पसन्द दिन्छ यो भोलि रहेछ यसमा हाल्नु अनि खानुपर्छ है आज अङ्गुरको वाइन होइन यसरी पो बनाइन्छ भइसक्यो है होइन पन्ध्र दिन बढी भइसक्यो पन्ध्र दिन बढी भइसक्यो गाइजहरू चाहिँ खाएर पिएर फेरि लाग्यो उकालो एक राउन्ड के गर्नु भन्दा चाहिँ हजुर काफल पार्टी काफल पार्टी के काफल अरे नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दा काफल पार्टी अरे ए बाटो चाहिँ यता हो काफल टिप्न जाने अरे रानी काफल अरे हामी टिप्न जाँदैछौँ होइन भनदेखिको के खानु गएको हामी के टिप्न गएको काफल काफल होइन जाँदै गर्छु अब एकैचोटि हामी काफल भएकोमा पुग्छौँ है ओके हेर्दै गर्नु होला छिटो गरेर चाहिँ के गर्नु होइन कता हो खास बाटो चाहिँ कहाँ किन सक्दिन तिमीहरूले गर्ने मैले सक्दिनँ सास बढेको बेग्लै कुरा हो दौला खायो चाहिँ यो पारी चाहिँ फेरि रामे छाप पर्दो रहेछ यो खोलादेखि पारी चाहिँ त्यो के अरे के भयो इकु गल्यो आया भन्दैछ मलाई थाहा न बोकेरै कुट्छु लड्नुहुन्छ भने मलाई ल भयो त्यहाँ चाहिँ भइसक्यो गाह्रो छ काफलको बोट चाहिँ यो होइन यो काफलै हो त यो र यो बिस्तारै है लड्छ यिनीहरू के हो ए कति लटरमै फल्दो रहेछ त है मैले पहिलोचोटि यो काफलको बोट देख्दैछु है फर द फर्स्ट फर्स्ट टाइम काफल दिस इज काफल आमा लटरमै फल्दो रहेछ त है बहुत खुस इन्डिया त है इकु बिस्तारै ल इकु भाइ त बिस्तारै कहाँ छ
बिस्तारै मेरो लडी भनेर नि यस्तो रहेछ कहानी काफा ल यो दादा सन्जी दिदी अनि भेनालाई यो प्लास्टिक के गर्नु कसले बडी टिप्ने च्यालेन्ज अनि यो मेरो काफा काले मिठो हुन्छ क्या मान्छे कालो चाहिँ राम्रै हुन्छ हुँदैन भन्नु खोजेको अरे होइन लडिन्छ इको चाहिँ पारि हेर आउँछ जला मात्रै हाल न मेरो त कालो छ है हात तर चिन्ता मान्नु हुँदैन नि खाइदिनुहोस् गोप्रो जिन्दा मान्नु हुँदैन नि म खाँदिन त तिमीले टिपेको के घिन मान्नु लु भयो हुन्छु त अलि लड्छ खतरा पाएछ है अस्तिको काफल स्कुल पढेर मलाई त कालो काफल लास्टै मनपर्छ नि कालो मान्छे नि कालो मान्छे नि मनपर्छ अनि ल है भेन हजुर के हो काफल लगेर चाहिँ बुझ्ने हो तर तिमीलाई त अलिक बिस्तारै भने चाहिँ कान्छा चप्पलले छ तडेछ फेरि इकु चाहिँ फेरि नचढ है सक्छौ लड्छ बिस्तार है ल हतार नगर नचढ इकु ऐ कोइन है ऐ ऐ दो थाले बाबे दो खेर कान्छा अन्दा ओइ इकु नचढ है इकु आउ आउ ने मारो माथि जानु सकेन तल नि झर्नु सक्दैन माकुर देखेको छु फेरि लड्छ भने नचढ इकु खै आऊ तल झर म समात्छु चप्पल फेरि लगेर त्यहीँ राखेको रहेछ रुखमै सकिएन होइन होस् नचढ्ने बुझ्यो बुझ्यो चप्पल तान्ने म तान्दिन्छु झर अहिले दादाले दिए टिपेन ढेँडु भयो बाँदर भन्दा नि सुत्ने बेलामा सोध्नु नि थिएन ไปสมองต้องเอาซะซะซะก็ทําไปโอ้ยซะโอ้ยซะไม่ต่อเลยไม่ใช่ป่ะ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 ไม่
काठमाडौँदेखि दोलखा आएर पनि दोलखा आएर के काम गरेर पनि लास्ट टाइम हामी काफल टिप्नसम्म आइसकेको छौँ होइन। अनि यहाँ रुखदेखि माथि तिनजना चाहिँ माथि हो, हाम्रो एकजना इकु भाइ चाहिँ सानो रुखमा गएको छ, म चाहिँ यहाँ भुइँमा छु, मलाई एक्लै ढेँडो भनिरहेको छ, झन् रुखमा चाहिँ नचढ्ने मान्छे चाहिँ कसरी ढेँडो हुन्छ भन्ने कुरा थाहा छैन। भेनाले एक केजी जति बनाइसक्नु भएछ, काठमाडौँमा भयो भेनाले 200 बनाउनु भएछ, 200 होइन 300 जतिको, 500 त भएको छैन, त्यो नढाँटौँ, ढाँट्ने कुरा नगरौँ होइन। काफलको नहल्लाउ न लाग्छ है, कम्ती दुख्दैन रहेछ। स्वागत त बिचरा आँखै फुट्दैछ, उतार्न फर्किँदैछ, अनि स्वागत कसरी हुन्छ? है गुड लागेन, दुःख लाग्यो है, मलाई चाहिँ डर लागेको छ, यहाँ अलिक तल त आउनु न, झोला फुत्ता फ्याँक्नु त। कति हौ कति हौ काफल त लु झर्नु है, ओ कान्छा ए झर, गीत गाउँदै चाहिँ इकुलले के गीत गाउँदैछ गाउँदैछ उसले, ए एक पराण गइयो त त काठमाडौँमा 400 खिच्न मात्रै मन लाग्छ त्यसलाई त होइन भन्दैछ झर, बिस्तारै खान्छ बिस्तारै कुच्चेलाई पार्छ भने दिदीलाई झार खोइ कस्तो ल्याएछ कालो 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 त एकछिन एकछिन उता पक्रेर है भाइकै गइन् थिए तिन बिस्तारा सुल्की हानेर होला काफल खाना कहाँ सजिलो छ र, 200 रुपियाँ माना त्यसै पाइन्छ त होइन,
म मात्र के न भएको हैन चाफल खाइयो कति खाइयो कति भन्छु कति खाइयो भनेको चाहिँ यति नै यत्रो बेसम्म आइपुग्नुपर्ने सो गाइज अब चाहिँ हामी चाहिँ काफल खाएर पनि झरिसक्यौँ होइन अनि अब कान्छा काफल खाएर पनि झऱ्यो काफलको रुख चाहिँ खासै टाढो छ नि है माथिको दुइटा रुखमा टिपेर आएको यहाँबाट होइन भेना पनि रुखमा चढ्नलाई खब्बिस ढेँडो जतिकै हुनुहुँदो रहेछ अब भोलि पुच्छर बनाउने कार्यक्रम हुँदैछ अनि यता त्यो ढेँडो यता अर्को ढेँडो यो सानो ढेँडो हेर बाँदर हो होइन उता ढेँडो अब म कुर्छ फेरि मान्छे म मात्रै पर्छु त्यही हो अनि आज दोलखा आइपुगेर पनि पहिलोचोटि दोलखा आएको दोलखा आएर पनि खुब रमाइलो भइसक्यो होइन रमाइलो भएर पनि काठमाडौँ टु दोलखा त 3 बजे नै आइपुगिसकेँ अनि त्यही हो रमाइलो भयो अब अझै एक दुई दिन भिडियोहरू आउँछ यहाँको तपाईँहरूले चाहिँ हेरिराख्नुपर्ने हुन्छ होइन एक सब्सक्राइब एक लाइक एक कमेन्ट चाहिँ दिन नभुल्नु होला भेनाको अनुरोध सुन्नु भयो उताको अनुरोध आई लभ यु होइन तिमी के भन्छ मेरो च्यानलमा के भनिदिन्छ आई लभ यु भन न आई लभ यु नै भन्छ अरे उसले पनि त्यही हो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्न बिर्सिनु भएको छ भने चाहिँ भर्खर यो भिडियो हेर्ने बित्तिकै तपाईँ जानुभएर च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु पऱ्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु पऱ्यो छेउमा रहेको बेलाकनलाई टिङ्गो पार्न नबिर्सिदिनु होला है तपाईँहरूको माया साथ सपोर्ट चाहिँ एकदम धेरै सपोर्ट छ काफल खाएर हेरेर काफल खाएको हेरेर मजा लिनु होला होइन अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् आई लभ यु अल थ्याङ्क यू ड्यान्ड ड्याडे आई लभ यु